नाडा अटो सो भर्खरै सकिएको छ र ड्युरिङ द अटो सो हरेक मिनटमा दुईवटा गाडी बुकिङ भएको छ त्यो पनि इभी गज भएन त तपाईँले पनि इलेक्ट्रिक कार बुकिङ गर्नुभएको छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला डोन्ट बाई इभी तपाईँले बुकिङ गर्न दिनुभएको रकम फिर्ता लिन जानुहोला सन्दर्भ हो नेपाली बजारमा आएका तिन दर्जनभन्दा बढी चाइनिज इभी ब्रान्डहरू मैले पनि अहिले इभी नै ड्राइभ गर्दैछु र अरू धेरै इभी कारहरू टेस्ट पनि गरिसकेँ र इभी इम्पोर्टरहरूलाई पनि नजिकबाट बुझ्दैछु यही बुझाइका आधारमा म हजुरहरूलाई भन्दैछु डोन्ट बाई इभी नेपालमा भन्दा बढी चाइनिज इभी ब्रान्डहरू संसारभर कहीँ छैन होला चाइना बाहेक तपाईँ पनि चाइनिज जिबी किन्दै हुनुहुन्छ भने दसपल्ट सोच्नु होला किन किन्दै हुनुहुन्छ भनेर क्रेडिबल ब्रान्ड र क्रेडिबल इम्पोर्टर बाहेकको चाइनिज इभी त किन्दै नकिन्नुहोस् एउटा सटरमा सोरुम खोल्ने चाइनाबाट केही थान गाडीहरू लिएर आएर बेच्न थाल्ने र केही समयपछि गाडी बिक्न बन्द भएपछि सटर बन्द गरेर इम्पोर्टर गायब त्यो सिचुएसनमा तपाईँ हामीले सर्भिसका लागि कहाँ जाने तपाईँले नसुनेको चाइनिज इभी ब्रान्ड किन्दै होला चाइनामा चार सय भन्दा बढी इभी ब्रान्डहरू छन् र हरेक क्वार्टरमा एक दर्जन नयाँ थपिने र दुई दर्जन बन्द हुने अवस्थामा छ तपाईँ डाउन पेमेन्ट कम पर्छ भनेर इभी किन्दै हुनुहुन्छ भने त्यो महामूर्खता हो र डाउन पेमेन्टको चक्करमा इभी लिँदै हुनुहुन्छ भने तपाईँ फाइनेन्सियली पक्कै पनि स्टेबल हुनुहुन्न दस वर्षमा लगभग जिरो भन्दा कम मूल्यमा डिप्रिसिएट हुने इभी अब रिसेल हुन असम्भव देखिँदैछ इभीको डिप्रिसिएसन कल्पना भन्दा बाहिर छ अट्र्याक्टिभ लुकको पछि नलाग्नुहोस् रिसर्च नगरी इभी नकिन्नुहोस् धेरैको ठुलो लगानी डुब्नेवाला छ नेपाली बजारमा यति धेरै गाडी इम्पोर्टरहरू सस्टेन हुनै सक्दैनन् मार्केट साइज नै छैन जसरी नयाँ गाडीहरू धमाधम आए त्यसै गरी आगामी दिनमा धमाधम बन्द हुनेवाला छन् अनि सर्भिस र स्पेयर पार्ट्स कसले दिन्छ गाडीको अडीमा बेच्नु पर्ला होस्ट गर्नुहोस् फेरि पनि भन्दैछु क्रेडिबल ब्रान्ड छैन र नेपाली इम्पोर्टर पनि विश्वासिलो छैन भने त्यो गाडी किन्दै नकिन्नुहोस् यदि नेपाली बजारमा कुनै पनि ब्रान्डको गाडी वर्षभरि सयवटा पनि बिक्दैन भने या त त्यो ब्रान्डले धेरै मुनाफा राखेको हुनुपर्छ या त त्यो ब्रान्ड सस्टेन नभएर बन्द हुनसक्छ त्यो ब्रान्ड सस्टेन नहुनु भनेको तपाईँ हाम्रो ठुलो लगानी डुब्नु हो त्यसैले होस पुऱ्याउनु होला